गौरक्षा गर्नेलाई कारबाही गर, गौरक्षा गर्नेलाई कारबाही गर, हत्यारालाई फाँसी दे, नयाँ सरकार चाहिँदैन, गौमाता मर्न पाइँदैन। जय जय गौरव जय जय काली, जय जय गौरव जय जय काली, जय जय गौरव जय जय काली। हर हर महादेव, हर हर महादेव। हिंदू विरोधी एकता कायम कर, हिंदू विरोधी एकता कायम कर। आतंककारी सरकार मुर्दाबाद, आतंककारी सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद। सनातन धर्म जिंदाबाद, सनातन धर्म जिंदाबाद, सामाजिक सद्भाव कायम कर, सामाजिक सद्भाव कायम कर, सामाजिक सद्भाव कायम कर। जय जय गोरख जय जय काली, जय जय गोरख जय जय काली, जय जय गोरख जय जय काली, जय जय गोरख जय जय काली। गौ हत्यारालाई कारबाही गर, गौ हत्यारालाई कारबाही गर। धरानका मेयर होशियार, धरानका मेयर होशियार, धरानका मेयर होशियार। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। गौ हत्याराको संरक्षक राज्य सत्ता मुर्दाबाद, गौ हत्याराको संरक्षक राज्य सत्ता मुर्दाबाद। गौ हत्यारालाई कारबाही गर, गौ हत्यारालाई कारबाही। लिडर त आज पास्टरहरू क्रिस्चियनहरूको पैसा खाएर हाम्रो गौमाता माथि आक्रमण गरेर हामीलाई आज कमजोर बनाउन हाम्रो नेपाल सरकारले खोज्दैछ। खबरदार, हामीले भनिरहेका छौँ, आज गौमाताको हत्या गरेर, गोवंशको हत्या गरेर जो पान गरिएको छ, अझै ठुल्ठुला फुर्तीका कुराहरू आजै पनि देख्नुभयो। इलाममा गौमाताको त्यो पाछीलाई बलात्कार गरे पापीहरूले, पास्टरहरूले, क्रिस्चियनहरूले। अब हामी कति दिन सहेर बस्ने? अनि बलात्कार गरेको छ पास्टर र क्रिस्चियनहरूले, दोष लगाएको छ राई, लिम्बू, गुरुङ, तामाङ, भोटेहरूलाई। यो कति दिनसम्म सही हुनेछ? हामीलाई यो सही छैन। यो क्रिस्चियनहरूले ग्रुप बनाएर नेपाललाई आज बिगार्नका लागि, विखण्डन गर्नका लागि हाम्रो देशमा पटक पटक आक्रमण गर्न खोज्दैछन्। अब हामीले चुप लागेर बस्नु हुँदैन। चुप लागेर बस्यौँ भने पक्कै पनि हामीलाई नेपाल आमाले सराप्छिन्, हाम्रो वेद पुराणहरूले हामीलाई सराप्ने छन्, पक्का पनि सराप्ने छन्। हामीले हिजैदेखि आह्वान गरेको हो, यो सरकारले गौ हत्यालाई पक्रेर जबसम्म कारबाही गर्दैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। आज हामीलाई 2-4 जना देखेर नेपाल सरकारले हेपिरहेको होला, प्रशासनले हेपिरहेको होला। हामी 2-4 जना होइन, हामी 2-4 लाख भन्दा पनि ज्यादा आउन सक्छौँ। त्यो ताकत हामी हिन्दूवादीहरूसँग मात्र होइन, हामीलाई अहिले किराँत, मलाई बिहानै किराँत धर्म मान्ने किराँत गुरुहरूले पनि फोन गर्नुभयो, बौद्धिस्ट धर्म मान्ने बौद्धिस्ट गुरुहरूले पनि हामीलाई भन्नुभएको छ 14 गते ठिक 4 बजे माइतीघर मण्डलामा हाम्रो शक्ति के हो, हामीलाई फुटाउन खोज्ने ती क्रिस्चियन पास्टरहरू हामीले कसरी धपाउनुपर्छ मिलेर भनेर हामी बौद्धिस्ट गुरुहरू, हामी हिन्दू गुरुहरू, हामी बौद्धिस्ट धर्म मान्नेहरू हामी किराँत धर्म मान्नेहरू सबै एकजुट भएर 14 गते बेलुका 5 बजे हामीले भीषण आन्दोलन निकाल्दैछौँ माइतीघर मण्डलामा। सबै धर्म प्रेमीहरू, सनातन प्रेमीहरू, किराँत धर्म मान्ने धार्मिक गुरुहरू, किराँत धर्म मान्नेहरू
सम्पूर्ण बौद्धिस्ट धर्म मान्नेहरू सबैजना मुसलमान धर्म मान्नेहरूले पनि हामीलाई आज झापाको सुरुङ्गामा एउटा साउन्ड सिस्टम दिएर भए पनि सहयोग गर्नुभयो। कति ठुलो हृदयको हुनुहुन्छ। आज हिन्दूहरूलाई लात मारिराख्दा हामीले पनि सहयोग गर्नुपर्छ। यी क्रिस्चियनहरूलाई नेपाल भित्रिन दिनु हुँदैन भनेर आज मुसलमान दाजुभाइहरू पनि हाम्रै पक्षमा बोलिराख्दा हामी हिन्दू बनाउँदाहरू, हामी हिन्दू भनेर गर्व गर्नेहरू आज कहाँ लुकेर बसिरहेका छौँ? हामी निस्किन सक्दैनौँ कि हामीमा पानी बगेको छ, हामीमा रगत बगेको छैन, हामी कतिन्जेल पानी मरुवा भएर बस्ने? अब हाम्रो साँच्चै नेपाल आमाको रगत बगेको छ भने हामी पक्का पनि निस्किनेछौँ र भोलि ठिक हामी 4:30 देखि हाम्रो आन्दोलन बृहतै रहनेछ। सम्पूर्णलाई हामी आह्वान गर्न चाहन्छौँ। भोलि हाम्रो ठिक 4:30 बजीदेखि माइतीघर मण्डलामा सम्पूर्ण हिन्दू बौद्धिक सनातन धर्मावलम्बीहरू, बौद्धिस्ट गुरुहरू, आज किराँत धर्म मान्नेहरूको उपस्थित भएर हामी यो गाई खाने सरकारलाई, गोरु खाने सरकारलाई, पास्टर सरकारलाई, क्रिस्चियन सरकारलाई हामी घुँडा टेकारै छोड्नेछौँ। यिनीहरूले यदि माफी मागेनन् भने गाई खाने सरकारलाई कसरी उनीहरूकै देश भगाउनु पर्छ, कसरी गाई खाने सरकारलाई गाई खाने देशमा भगाउनु पर्छ अब हामीले बुझिसकेका छौँ, जानिसकेका छौँ। यहाँ हातमा हात मिलाएर अब हामी हिँड्नेवाला छौँ। हामी किराँत बौद्ध र हिन्दूहरूलाई फुटाएर तिमीहरूले केही पाउनेवाला छैनौ। अब त झन् हामी मिलेर तिमीहरू जस्ता देशमा बसेर ती पास्टर र होली वाइन खाएर यो देशको धर्म बेच्नेलाई कसरी लखेट्नुपर्छ त्यो हामीलाई राम्रोसँग ज्ञान छ। तिमीहरू भन्दा पनि ठुलो राजनीति गर्ने सक्ने हैकम र हिम्मत हामीसँग छ, किनकि हामीले चाणक्य नीति पढेका छौँ, धर्म नीति पढेका छौँ, मनुस्मृति पढेका छौँ। आज भन्थे धेरैले युट्युबमा बोलेको देखेँ, गाई खानेहरूले चन्द्रमामा यान पठाए अरे गाई नखाने नरेन्द्र मोदीले पनि हिजो अस्ति चन्द्रमामा यान पठाइसकेका छन्। ठुला कुरा नगर, गाई खाँदैमा चन्द्रमामा यान पठाइँदैन, गाई खाँदैमा ठुल्ठुलो विकास हुँदैन। हाम्रोमा त्यही गाई खाएर त्यही गाईको रगतले सरापेर यो देश विकास नभएको हो, त्यही गौ मातालाई पुज्न नसकेर यो देश विकास नभएको हो। अब आह्वान गर्न चाहन्छौँ, भोलि हामी यो खाली हातमा आउँ, राष्ट्र झण्डा, शङ्ख घण्ट त्रिशूल सबैले बोकेर आउँ। हामी खबरदारी गरौँ, यो देशमा गाई खानेहरूलाई धपाउनै पर्छ, पास्टरहरूलाई धपाउनै पर्छ। भोलि ठिक 4:30 माइतीघर मण्डलामा उपस्थित भएर हामी सरकार विरुद्ध घुँडा नटेकुन्जेलसम्म हामी लागि परि राख्नेछौँ। हामीलाई प्रहरी दाजुभाइहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ। अघि भन्दै हुनुहुन्थ्यो एकजनाले, तपाईँहरूको मुद्दा साह्रै राम्रो छ, तपाईँहरूले गाईलाई बलात्कार गरेको हामी पनि हेर्न त सक्दैनौँ, तर हामीलाई नेपाल सरकार, पास्टर सरकारहरूले हामीलाई पनि अर्डरमा राखेको छ, उनीहरूको कानुन हामीले पनि मानिराख्नु परेको छ भनेर भन्दै हुनुहुन्थ्यो। हेर्नु कति विडम्बना छ, आफ्नै आमालाई बलात्कार गर्दा बिचारा रुँदै बस्नु परेको छ यी दाजुहरू पनि। कति दुखेको छ मन उहाँहरूको, कसले बुझिदिने? उहाँहरू पनि एउटा कानुनमा अडिनु भएको छ, त्यो विदेशी कानुनमा अडिन उहाँहरूलाई पनि मन छैन। त्यही भएर जनता भेला हो, तिमीहरू जनता भेला हो, तपाईँहरूलाई हामी स्वयं रूपमा सिंहदरबार छिराइदिन्छौँ भनेर उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ। नेपाल प्रहरीले साथ दिन्छ, प्रशासनले साथ दिन्छ, नेपाल सेनाले हामीलाई साथ दिनेछ र यी हरिलट्ठाकी पास्टरहरूलाई भगाउन उहाँहरूको पनि हातमा हात रहनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नेपाल आमाको, वैदिक सनातन धर्मको, गौ माताको, किरातेश्वर महादेवको, गौतम बुद्धको हर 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 महादेव शम्भु।